आज अस्ति भन्दा त हामीले गेम सुधारेको छु तर नेक्स्ट गेम अझै पनि सुधार्नु बाँकी नै छ हामीलाई सुधार्नु पर्ने नै छ होइन रिजल्ट त आज एक्सपेक्ट गरेको अनुसारै रिजल्ट आएको हो होइन हामीलाई 4-1 भएको 4-1 होइन 1-0 भए पनि पुग्ने थियो हामीलाई होइन हामीलाई जसरी भए पनि आजको म्याच चाहिँ जित्नुपर्ने कन्डिसन थियो त्यो कुरालाई नै हामीले फोकस गरेर होइन र अस्ति हामीलाई एउटा एडभान्टेज के हो भने मालदिप्सको गेम पनि हामीले एनालिसिस गर्न पाएँ त्यो एनालिसिस गरेर चाहिँ हामीले स्ट्राटेजी पनि अलिक चेन्ज गरेको थियो अब डिसिप्लिन त अब स्टार्टिङदेखि नै हामीले एकदमै फोकस होइन डिसिप्लिन र गेमलाई हामीले एकदमै फोकस गरेको गेम न गेम नभएको मान्छे र होइन डिसिप्लिन नभएको मान्छेलाई त हामीले टिममा राख्नै सकिँदैन यो चाहिँ अब अननेसेसरी आज रेड कार्ड एउटा भेट्यो हामीले होइन त्यो हाम्रो मात्र मिस्टेक होइन त्यसले अलिकति मालदिप्सले स्टार्टिङदेखि नै एक्सन बढी एक्सनमा आएर हामीलाई डोमिनेट गर्न खोजिरहेको थियो डोमिनेट गरेर टाइम किल गर्न खोजिरहेको थियो त्यो कन्डिसनले हामीले आज रेड कार्ड खाएको हो हामीसँग त्यो पोजिसनको अरू प्लेयर पनि छ आज पनि अस्ति फर्स्ट म्याचमा खेलेको थिएन आज युज गरेको अब हामी सेकेन्ड म्याचमा अर्को नयाँ प्लेयर हजुर ट्राई गर्छ अब टिम अब जोसँग पनि हामीलाई फाइटै गर्नुपर्छ होइन अब अहिलेको पर्फर्मेन्स हेर्दाखेरि स्टार्टिङ अस्ति इन्डियाको फर्स्ट गेम हेऱ्यौँ हामीले बङ्गलादेश जस्तो 3-0 जित्यो होइन त्यसले गर्दाखेरि अब ग्रुप फर्स्ट मेरो विचारमा इन्डिया नै भएर आउँछ होला त्यही भएर हाम्रो फाइट चाहिँ इन्डियासँगै हुन्छ जस्तो लाग्छ होइन अब अहिले भुटानले पनि त अस्तिको हामीले गेम हेऱ्यौँ भुटानको पनि धेरै भुटान भनेर जस्तो सोचिरहेको छ भुटानको त्योभन्दा धेरै माथि हिस्सा छ गेम होइन अब अस्ति फर्स्ट स्टार्टिङ पनि मैले के भनेको थिएँ U19 जस्तो अन्डर इस्टिमेट गरेर टिमहरूलाई कुरा पाकिस्तानै यसपालि हेर्नु छ होइन अब सबैजनाको होप चाहिँ के थियो भने पाकिस्तानलाई इजी चिज छ भन्ने कुरा सोचिरहेको थियो त्यो कन्डिसन भएन अब हाम्रो फर्स्ट गेम हारेकोमा हामीले त्योबाट हाम्रो खेलाडीहरूले पनि धेरै कुराहरू सिकेको छ अब जहाँसम्म लाग्छ जुन टिम आए पनि हाम्रो टिमले चाहिँ राम्रै फाइट गर्छ भने त्यो होप गरेछु खेलाडीहरूलाई डिसिप्लिनमा त एकदमै कन्ट्रोल गरिराखेको हो होइन तर आज कस्तो थियो भन्दाखेरि ग्राउन्डभित्र मालदिप्सले चाहिँ अननेसेसरी खेलाडीहरूलाई चाहिँ अब हाम्रो होस्ट टिम भएर हो कि उनीहरूले जे कुरामा पनि अननेसेसरी कम्प्लेन रेफ्रीलाई पनि त्यतिकै अननेसेसरी कम्प्लेन गरिरहेको थियो खेलाडीहरूलाई पनि गएर एकदम त्यो अघि लड्दाखेरि म पनि अगाडि भित्र छिरेँ त्यो बेला पनि डोमिनेट गरेर होइन बल थ्रो हुँदाखेरि नै बल थ्रो त हामीले गरिहाल्छौँ नि बल दिएर यताउति अलिक डोमिनेट गर्न खोजेको भएर डिसिप्लिनबाट आउट भएको त छैन केटाहरू तर त्यस्तो देखियो त्यो बिग्रेको छ भने हामी सपार्छौँ त्यसलाई